सलक्क ढिँडो पस्किँदै छु गाइस। सलक्क 2 3 गाइस। ल यति चाहिँ नमस्ते एभ्रिवान, हाई, वेलकम ब्याक इन सबिनारा युट्युब च्यानल। सबिनारा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। र सदा चाहिँ म आज पनि फेरि मुखबाङ लिएर उपस्थित भइसकेको छु। आज छ कोदोको ढिँडो। कोदोको ढिँडो छ अनि यो चाहिँ गाजर अनि चिकन गिजर्डसँग छ है आजको चाहिँ। मलाई चाहिँ एकदम मन पर्छ, हजुरहरूलाई नि सायद मन पर्छ होला। म ढिलो नगरी सुरु गरौँ है त। भोक पनि लागिरहेछ है, सुरु गरौँ। अति बेस्ट भएछ ल। ओहो, हरियो खोर्सानी पाउन साउने एउटा। वाउ,
Superb guys, amazing. It was amazing taste. अति मिठो थियो। हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरु पनि यसैगरी साथ सपोर्ट गर्दै गर्नु होला। तबसम्मको लागि be happy, stay safe guys, see you in next video. Okay.